उसको आमाले छोरा पाउँदा सिरानी मुनिको खुकुरी झिकेर नाल नाल काटेकी थिए पुत्रे नलागोस् भनेर ओक्से नलागोस् भनेर ओक्रोको सिरानी मुनि घरद राखेकी थिए राखेको छोराको अनुहारमा अमूल्य ज्ञानको ज्योति देखेर ऊ छोराको नाम ज्ञानमा राखिदिन्छे टोपी सिउरेको रातो अक्षता लगाएको दौरा सुरुवाल कसेको पटुकी फेरेको खुकुरी भिडेको ज्ञान बहादुर छोरो धन्देरी छोरो टिस्टामा पुग्छ खुकुरी पखाल्छ ढुङ्गामा बस्छ मादल बजाउँछ चम्पकले सारङ्गीले ज्ञानबहादुर छोरो धन्देरी छोरो नाला पानी पुग्छ किल्लाभित्र पस्छ देख्छ आलो लाग्छ छोपिदिन्छ लाखो लाज अनि यसो हेर्छ नाला पानी सुकेछ मुहान खनिदिन्छ सहीको प्यास मेट्छ छोरो धन्देरी छोरो किला काङ्गडा पुग्छ अब सुगौली सन्धि हुन्छ अनि चोक पनि सीमा भन्छ तर मान्दैन ज्ञान बहादुर छोरो अफसलको सीमा गुमाउन अब मान्दैन ज्ञान बहादुर छोरो पाखा लाग्न चाहदैन ज्ञान बहादुर छोरो स्वतन्त्रता गुमाउन चाहदैन ज्ञान बहादुर छोरो सार्वभौम गुमाउन इतिहासको पानामा हेर वर्तमान भविष्यमा हेर चाहन्छ ज्ञान बहादुर छोरो सिर्पेजको संरक्षकको चाहन्छ ज्ञान बहादुर छोरो नेपालको अस्तित्व ज्ञान बहादुर छोरो धन्देरी छोरो